यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्स को उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सूर्य थापा। उहाँ प्रधानमन्त्रीका प्रेस सल्लाहकार हुनुहुन्छ, नेकपा एमालेका केन्द्रीय सदस्य, त्यस्तै पार्टीको प्रचार विभागका उपप्रमुख। उहाँसँग आज म समसामयिक जिज्ञासाहरूलाई विविध विषयहरू म उठान गर्नेछु। त्यो जिज्ञासा सायद उहाँले सम्बोधन गर्नुहुनेछ। बहुप्रतीक्षित नेकपा एमालेमा के होला? दुई समूह बीचको गठित 10 सदस्यीय कार्यदलले के बनाउला, के दस्तावेज, सहमतिको के दस्तावेज तयार पार्ला, यो बहुप्रतीक्षित थियो। हिजो राति झन्डै 11 बजे 10 बुँदे सहमति सहितको एउटा दस्तावेज सार्वजनिक भएको छ। त्यस अनुरूप त्यस दस्तावेजमा कतिपय यस्ता अनुत्तरित विषयहरू छन्। यसो भयो भने के होला भन्ने त्यस्ता जिज्ञासाहरू छन्। ती समग्र विषयहरूलाई म आज उहाँ मार्फत अलि स्पष्ट बनाउने आम दर्शकको जिज्ञासालाई त्यो प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। सर्वप्रथम त तपाईँलाई एक हिसाबले बधाई पनि म भन्छु। यसकारण एमाले फुटी नै सक्यो भन्ने जो जनधारणा बनेको थियो त्यसलाई सम्बोधन गर्ने कता कता प्रयत्न भएको छ। तर मैले कता कता किन यसकारण भने कतिपय विषय अनुत्तरित छ। 23 जना तपाईको पार्टीका एमालेका प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर अहिले पनि यो देशमा प्रधानमन्त्री अब ओलीजीबाट चल्दैन, शेरबहादुर देउवालाई बनाउनुपर्छ भनिएको छ। ती 23 जनाका सवाल पर माधव कुमार नेपालजीको पछिल्लो स्ट्याटस हेर्दा हामी त्यसमा दृढ छौँ। म अलिकति पढेरै सुनाइदिन्छु। प्रधानमन्त्रीका प्रेस सल्लाहकार उहाँले फेसबुक स्ट्याटसमा जे लेख्नु भएको छ, हाम्रो छलफलको मर्म विपरीत छ र यो व्याख्या गलत छ, अस्वीकार्य छ, त्यति मात्रै भन्नुभएको छैन। विचाराधीन मुद्दा प्रभावित पार्ने र अदालतको मानहानि हुने गरी गरिएको व्याख्या यो मान्य हुँदैन र हामी एमालेका 23 जना एकै साथ रहेको त्यो मान्यता र हस्ताक्षरमा हामी दृढ रहेका छौँ। एकै साथ छौँ, हस्ताक्षरमा हामी दृढ रहेका छौँ। यो तपाईको पार्टी नेता पूर्व प्रधानमन्त्री उहाँबाट जारी भएको, यो सार्वजनिक रूपमा जारी भएको यो विषय हो। अब यो 10 बुँदे जो सहमति भनिएको छ, यो अर्को विवादको पुलिन्दा जस्तो लाग्यो। अलिक बताइदिनुहोस् त यो के हो, अलि स्पष्ट होस्। सबभन्दा पहिला धन्यवाद। हामी बिहानै यो छलफलमा छौँ र तपाईँले एका बिहानै हाम्रो पार्टीका वरिष्ठ नेताज्यूले लेख्नुभएको फेसबुक स्ट्याटसलाई बहसको थालनीका रूपमा राख्नुभयो। म धन्यवाद दिन चाहन्छु। उहाँले एका बिहानै चराले गुण नछोड्दै लेख्नु भएको छ। के बाध्यता आइलाग्यो? मैले यो खाली प्रश्न मात्र गरेको। उहाँलाई धन्यवाद पनि छ। म प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुँ, उहाँले पार्टी अध्यक्षको पनि प्रेस सल्लाहकार भनेर लेख्नु भएको छ। म त्यो चाहिँ होइन। र मैले सोसल मिडियामा खास गरी ट्विटरमा लेखेको विषय हो यो। उहाँले फेसबुकमा भन्नुभएको छ। त्यसो भएर उहाँलाई कसैले यस्तो लेखेछ फेसबुकमा भन्ने भयो के हो भन्ने मैले लेखेको कुरै नबुझी त्यो पढ्दै नपढी चाहिँ कमेन्ट गर्नुभएको जस्तो मलाई लाग्यो। र मैले त के लेखेँ भने 10 बुँदा जुन हिजो त्यो अलि स्पष्ट पार्नु तपाईको आशय के थियो? अनि त्यसमा चाहिँ 10 बुँदे सहमतिको 6औं बुँदामा तपाईँले सोध्नुभएको प्रश्नमा जिज्ञासामा के छ भने प्रतिनिधि सभाको विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र सरकारका सम्बन्धमा पार्टी एकताको मर्म र भावनाका आधारमा
विधिसम्मत एवं संस्थागत निर्णय अनुरूप हामी अगाडि बढ्नेछौँ भन्ने स्पष्ट छुट्टै बुँदा छ। यसमा कुनै द्वैअर्थी सुविधा पनि छैन, दुईटा अर्थ लाउने अनि त्यसपछि आफ्नो बुझाइअनुसार व्याख्या गर्ने पनि छैन। यो बडो स्पष्ट छ। हामी अब हिजो 10 बजे अगाडि भन्छु म, हिजो 10 बजे अगाडि जे भए, हिजो 10 बजे त्यो सहमति भइसकेपछि उहाँहरू दुईजना नेताहरू, पार्टी अध्यक्ष एवं प्रधानमन्त्री तथा वरिष्ठ नेता माधव कुमार नेपालको सहमतिमा गठन भएको कार्यदल हो, 10 सदस्यीय कार्यदल। यसले गरेको सहमति यो व्यक्तिगत तहको होइन, यो संस्थागत रूपमा पार्टीलाई एकताबद्ध गर्ने र यसले बडो महत्त्वपूर्ण कुरा उठाएको छ। नेकपा एमाले भित्रका विवाद मिडियाका विषय बने, सार्वजनिक खपतका विषय बने, विपक्षीका विषय बने, अरूका विषय बने, आन्तरिक रूपमा बहस छलफल गर्नुपर्ने विषय बाह्य खपतका सामग्री बने, त्यस आधारमा विभाजनका प्रयासहरू भए। हामी त्यसलाई रोक्छौँ भनेर कार्यदलले बडो स्पष्ट ढङ्गले विषयको थालनी गरेको छ र 10 बुँदाको थालनी यसरी भएको छ। त्यसो भएर मलाई के लाग्छ भने अब दुईटा एमालेका नाममा समानान्तर गतिविधि यो त कार्यदलले रोकिसक्यो त। यो कुरा मलाई पनि लागू हुन्छ, हाम्रो वरिष्ठ नेता कमरेड माधव कुमार नेपाललाई पनि लागू हुन्छ नि त। मैले त्यही कुरा भनेको र मैले त उहाँलाई भनेको छैन, मैले प्रधानमन्त्री शेरबहादुर देउवालाई अलिकति दुःख आइलाग्यो यो हाम्रो सहमति पछि भन्ने सन्दर्भमा चाहिँ विषय राखिदिएको। मैले के मात्रै भनिदिएको छु भने तपाईँलाई जानकारी गराउँ, किनभने मान्छे भ्रममा पर्नुहुन्न। उहाँले पढ्दै नपढी मेरो ट्विटलाई फेसबुक स्ट्याटस भन्नुभएको छ त मैले यो भनिदिनु पर्यो। शेरबहादुर देउवाको साथमा निवर्तमान प्रतिनिधि सभाका सदस्यहरू अब 146-23 एमालेको संस्थागत निर्णयका आधारमा हामी अगाडि बढ्नेछौँ भन्ने छुट्टै बुँदा भएपछि त यसको अर्थ यही लाग्छ। 146-23 भनेको 123 मात्र हो। अब चाहिँ 123 भनेको त विश्वासको मतका लागि, अविश्वासको प्रस्तावका लागि प्रतिनिधि सभाको मेजोरिटी भनेको त 175 र विद्यमान सङ्ख्याको चाहिँ 51% गर्दाखेरि पनि 138, 136, 134 चाहिने हो आवश्यक सङ्ख्या। त्यस हिसाबले पनि अब 123 मात्रै भयो। त्यसो भएर तथाकथित परमादेश दिने, अरूका कृत्य नक्कली टिपेस्ट लगाएर केरमेट गरिएका हस्ताक्षरहरूका आधारमा अरूका पार्टीका, अर्को पार्टीका के अरे सत्तारूढ दलका सांसदहरूलाई कतिपय असन्तुष्टिहरूका आधारमा भँजाएर सत्ताको लिस्नो चढ्न जे खोजिएको थियो त्यो चाहिँ काम लाग्ने भएन। मैले आजको सर्वोच्च अदालतले गर्ने भनिएको फैसलाका सन्दर्भमा पनि सङ्केत गरेको हो कि अब सर्वोच्च अदालतद्वारा न देउवाका नाममा प्रमादेश हुन्छ, न प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। पुनर्स्थापना पनि किन हुन्न भन्नुहुन्छ भने 124 मत त वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदा उहाँहरूले ल्याउनु भएको थियो। प्रधानमन्त्रीको 93 मत आएको हो। फेरि पुनर्स्थापना हुँदा पनि घुमिफिरी रुम्जाटार त्यही हुने हो। अब त्यसो भएको हुनाले मैले लेखेको मच्चियो जेठो नराम्ररी थच्चियो जय नेपाल भनेर लेखेको छु। यो माधव कमरेडसँग, हाम्रो वरिष्ठ नेतासँग सार्वजनिक जुवारीको विषय नै होइन। यो चाहिँ अरूका सांसदहरू जोडजाड पारेर नक्कली हस्ताक्षर समावेश गरेर, टिपेस्ट लाएर, केरमेट गरेर, दस्तरी कागजात प्रस्तुत गरेर, जसका बारेमा इजलासमा पनि प्रश्न उठेको छ, त्यसरी प्रधानमन्त्री हुने स्थिति चाहिँ रहेन। टिपेस्ट प्रधानमन्त्री देशलाई चाहिएन भन्ने कुरा हो। तपाईले शेरबहादुर लक्षित ट्विट गर्नुभयो है त? त्यो ट्विट पढेको भए शेरबहादुर लक्षित हो। त्यसले खुट्टा चाहिँ माधव कुमारले उचाल्नुभयो, त्यो चाहिँ आश्चर्यको विषय छ। तर माधव कुमार नेपालजी अहिले पनि दाबी गरिरहनु भएको छ, एका बिहानैको उहाँको त्यो स्ट्याटस हो, हामी 23 जना प्रतिबद्ध छौँ, अदालतलाई प्रत्यक्ष प्रभाव पार्ने गरी हामी कुनै कसैसँग केही सहमति गरेका छैनौँ यो भनिरहनु भएको छ। अदालतले अन्यथा फैसला गरिदियो भने, अन्यथा यसमानेमा परमादेश जारी गरिदियो भने, पुनर्स्थापना गरिदियो भने के गर्नुहुन्छ? तपाईहरुको त हातमा रहेन। अब यस्तो छ, राजनीति तपाईहरुको हातमा रहेन। अदालतमा संवैधानिक इजलासमा अब यति लामो छलफल भएको छ, देशका सबै विद्वान कानुन व्यवसायीहरूले
आफ्ना धारणाहरू, तर्कहरू, रिफरेन्सहरू, नजिरहरू राख्नु भएको छ। विद्वान न्यायाधीशज्यूहरूले ती चाहिँ तर्कहरू सुन्नुभएको छ। इजलासले फैसला गर्ने आज दिन तोकिएको छ। त्यसो भएर सर्वोच्चले परमादेश जारी गर्ला। म चाहिँ यस्तो अनुमान गरेका छैन। पुनर्स्थापना गर्ला। मैले અહીં तस्बिर बताइहालेँ। निर्वाचन सदर हुन्छ भन्ने हाम्रो प्रधानमन्त्रीज्यूले विघटनको जुन संवैधानिक कर्तव्य पुरा गर्नुभएको थियो, यो प्रधानमन्त्रीज्यूले चाहिँ चालेको कदम होइन। यो त 76-5 बमोजिमको सरकार नबनेपछि, सरकार बनेको भए 76-6 अनुसार विश्वासको मत लिनु पर्थ्यो। त्यसो हुँदा विश्वासको मत नलिँदा पनि चाहिँ 76-7 अनुसार विघटन हुन्थ्यो। अहिले त सरकार बनेको वा नबनेको भन्ने संवैधानिक जुन व्यवस्था छ त्यसअनुसार सरकार नबनेको अवस्थामा उहाँले संवैधानिक दायित्व अन्तर्गत 76-7 अनुरूप विघटनको सिफारिस गर्नुभयो। राष्ट्रपतिज्यूले विघटन गर्नुभयो। यो पुस 5 मा जस्तो प्रधानमन्त्रीज्यूले विघटन गरेको भनेर जसरी भनिँदैछ नि, यो तथाकथित प्रतिगमनको चाहिँ भाष्य सिर्जना गर्ने, त्यो न्यारेटिभ बनाउने जुन कोसिस गरिएको छ त्यो गलत हो। अब प्रधानमन्त्रीज्यू आफै पनि प्रधानमन्त्रीको नयाँ उम्मेदवारको दाबीका साथ प्रस्तुत हुनुभएको थियो। पहिलो दाबी उहाँको थियो। उहाँको दाबीमा पनि राष्ट्रपतिज्यूले कतिपय सन्दर्भमा सरकारले विश्वासको मत पाउला नपाउला, स्थिरता होला नहोला भनेर विश्वास गर्नु भएन। शेरबहादुर देउवाले त नेकपा एमालेका सांसदहरूको हस्ताक्षर, अरू सन्दर्भमा गरिएका हस्ताक्षर, हामीले उहाँलाई प्रधानमन्त्री बनाउन गरिएको होइन भनेर अरूले भने होइन नि। सोमप्रसाद पाण्डे तपाईँ चिन्नुहुन्छ, हाम्रो प्रतिनिधि सभाको पाल्पाबाट निरन्तर निर्वाचित माधव कुमार नेपालजीको सम्धि पनि, उहाँको सम्धि पनि हुनुहुन्छ। अब राजनीतिमा सम्धि र ज्वाइँ आदि इत्यादिको त धेरै अर्थ नहोला, नेपालको राजनीतिमा अर्थपूर्ण लाग्छ। तर उहाँले पनि भन्नुभयो माधव नेपाललाई हामीलाई म प्रधानमन्त्री बन्ने हो भनेर हस्ताक्षर गराउनु भयो। अनि त्यो चाहिँ दिइएछ शेरबहादुर देउवाको दाबीका लागि, हामी यसको पक्षमा छैनौँ भनेर त उहाँले सार्वजनिक मिडियामा भन्नुभएको। यी सन्दर्भहरू भएको हुनाले के लाग्छ भने अदालतले यी समग्र चिजको विश्लेषण गर्नेछ, संवैधानिक कानुनी कसीमा हेर्नेछ। हिजो आफैले गरेको फैसलाले स्थिरता दियो कि दिएन, संवैधानिक व्याख्याको त्यो कर्तव्य पुरा भएर देशलाई सही बाटोमा अघि बढायो कि बढाएन, संसदले वैकल्पिक सरकार दिन सक्यो कि सकेन, यो चाहिँ सबै कुराहरू हेर्ला। अदालतको फैसलाका सन्दर्भमा पूर्वानुमान गरेर म टिप्पणी गर्नुलाई त्यति परिपक्व कुरा ठान्दिनँ। म यसैमा फेरि अलिकति, तर अदालतले त्यो अगाडि देखिएको प्रमाण हेर्छ। 146 त त्यो हस्ताक्षर देखिन्छ। पूर्व प्रधानमन्त्री तपाईँको पार्टीको नेता, हामी त्यसमा कमिटमेन्ट हाम्रो सधैँ छ है, प्रतिबद्ध छौँ, हामी यसबाट पछि हटेका छैनौँ। 23 जनाको हस्ताक्षर यथावत छ, हामी सबै छौँ भन्नुभएको छ। कि माधव कुमार नेपालजी एक्लिनु भयो भन्ने अर्थ लाग्छ त होइन। उहाँले अदालतको मानहानि गर्न हुन्न, अदालतको विचाराधीन विषय प्रभावित गर्न हुन्न भन्ने विषयलाई सिरानी हालेर चाहिँ यो कुरा भन्नुभएको छ। खासमा बिहानै भाले बास्ना साथ उहाँले यो लेख्नुपर्ने बाध्यता चाहिँ उहाँले कहीँ कमिटमेन्ट गर्नुभएको थियो कि, कसैलाई वचन दिनुभएको थियो कि, अथवा वचन दिएका मान्छेहरूलाई आज बिहानै आश्वस्त पार्नुपर्ने खण्ड आयो कि, अथवा अदालतलाई प्रभावित नगरी नहुने खण्ड भयो कि। अदालतले संस्थागत रूपमा नेकपा एमाले यो युद्ध गरिरहेको अवैधानिक पार्टी होइन। नेकपा एमाले के हो भन्ने कुरा नेपालको संविधान, राजनीतिक दलहरू सम्बन्धी कानुनी व्यवस्था अन्तर्गत यो सञ्चालित छ। र अदालतले चाहिँ नेकपा एमालेको को पूर्व प्रधानमन्त्री हुनुभयो, को हुनु भएन, को चाहिँ त्यहाँ को व्यक्ति छ छैन भन्ने आधारमा पनि यो कानुनी रूपमा यो नेकपा एमालेको यो कानुनी व्यक्तित्वलाई, यो पर्सनालिटीलाई अदालतले हेर्ने हो। नेकपा एमालेको विधान, देशको राजनीतिक दल सम्बन्धी कानुन र संवैधानिक व्यवस्था अनुसार नै सर्वोच्च अदालतको इजलासले पनि व्यवहार गर्नुपर्छ। त्यसबाहेक व्यक्तिका रूपमा न्यायाधीशका अथवा वकिलहरूका लाइक डिसलाइकका आधारमा कुनै पार्टीको संस्थागत निर्णय
र लिइने चाहिँ निर्णयहरू प्रभावित हुन्नन्। म चाहिँ तर फिर्ता लिएको छैन है हामीले भन्नुहुन्छ उहाँ हामी एकैसाथ रहेका छौँ त्यो मान्यतामा हामी अडिग छौँ हामी हस्ताक्षरमा दृढ रहेका छौँ भन्नु। मैले भने नि हाम्रो पार्टीले संस्थागत रूपमा गरेको सहमतिको 6औं मुद्दामा हामी चाहिँ पार्टी एकताको मर्म र चाहिँ सरकारका सम्बन्ध सरकार र अदालतमा विचाराधीन मुद्दामा पार्टी एकताको मर्म र भावनाका आधारमा विधि सम्मत एवं संस्थागत निर्णय अनुरूप अघि बढ्छौँ भनेपछि हामीले दुईटा कुरा हेर्नुपर्छ। एमाले भएर काङ्ग्रेसलाई समर्थन गर्न पाइँदैन, एमालेको नेता भएर एमालेले बनाएको पूर्व प्रधानमन्त्री भएर एमालेले बनाएको मन्त्री भएर एमालेले दिएको टिकटबाट चुनाव जितेर एमालेका मतदाताले निर्वाचित गरेको चाहिँ सांसद भएर विपक्षी दल नेपाली काङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री बनाउन, आफ्नै पार्टीको सरकार ढाल्न, अध्यक्षलाई हटाउन, अध्यक्षलाई चाहिँ सरकारबाट अपदस्थ गर्न, एमालेको नेतृत्वको सरकार हटाएर काङ्ग्रेसको नेतृत्वको सरकार बनाउन यो अनुमति यो सहमतिले दिन्न। तपाईले भनेको ठिक हो तर फिर्ता खै लिएको त? फिर्ता लियो नि हामीले भन्दा खै स्पष्ट पारेको। यो फिर्ता लिने र दिने विषयमा यसलाई व्याख्या किन गर्नुहुन्न भने सर्वोच्च अदालतमा यो विषय संविधानको कसीमा, राजनीतिक दलको मर्यादाको कसीमा, अनुशासनको कसीमा, विधानको कसीमा पर्याप्त छलफल भएको छ र यो व्यक्तिको नैतिकतासँग, व्यक्तिको सार्वजनिक शिष्टाचारसँग, व्यक्तिको सार्वजनिक व्यवहारसँग सम्बन्धित विषय हो। अब मैले अरू केही टिप्पणी किन गर्दिनँ भने यसमा पनि हस्ताक्षर गर्नुभएका कतिपय नेताहरू कार्यदलमा पनि हुनुहुन्थ्यो, उहाँहरूले छलफल गरेर यो बुँदा राख्नुभएको। कार्यदलमा भएको सबै छलफलको जोड र कोण त म जान्दिनँ किनभने उहाँहरू राति सहमतिमा पुग्नुभयो, छलफल अघि र पछि पनि हामीले धेरै इन्टरेक्सन गर्न पाएका छैनौँ। तर नेताहरू घनश्याम भुषाल त्यहाँ हुनुहुन्थ्यो, सुरेन्द्र पाण्डे त्यहाँ हुनुहुन्थ्यो, भीम आचार्य प्रदेश सभाको सदस्य त्यहाँ हुनुहुन्थ्यो, रघुजी पन्त सांसद नभए पनि त्यहाँ हुनुहुन्थ्यो। यस हिसाबले चाहिँ तपाईँले हेर्नुभयो भने पर्याप्त छलफल भएरै यो विषयमा टुङ्गोमा उहाँहरू पुग्नु भएको छ र हाम्रा हिजोका विवादका बेलाका भाषा अब सहमतिको बेलामा हुन्नन्। अब चाहिँ जेठ 2 मा फर्केर जेठ 3 गतेका थपिएका केन्द्रीय सदस्य 41 जना सहित 242 जना र माओवादी केन्द्रको थाई कमिटी र के अरे नेकपाको थाई र केन्द्रीय कमिटीमा रहनुभएका तत्कालीन माओवादी केन्द्रको पृष्ठभूमिबाट आउनुभएका नेता 23 जना मध्ये त्यसमा चाहिँ बरु एउटा भाषा के छ भने नेकपामा जो केन्द्रीय कमिटीसम्म हुनुहुन्थ्यो उहाँहरू थाई कमिटी र केन्द्रीय कमिटीमा यथावत रहने, अरू चाहिँ कोही त्यस्तो हुनुहुन्छ भने जुन कमिटीमा हुनुहुन्थ्यो त्यही कमिटीमा। यसको अलि स्पष्ट पार्दिनु त त्यो माओवादी केन्द्रबाट कोही माओवादी केन्द्र छोडेर यता नेकपा एमालेमा प्रवेश गरेकाहरूको लाई के उहाँहरूलाई दिने स्ट्याटस के भनिएको छ भने स्पष्ट होस् न त्यो कृपया। जस्तो थाई कमिटीमा रहनुभएकाहरू नेकपा एमालेको पनि थाई कमिटीमा रहने 10 बुँदाको सहमति छ। केन्द्रीय कमिटीमा रहनुभएकाहरू सबै केन्द्रीय कमिटीमै रहने सहमति छ 23 जना मध्येका। कति चाहिँ कोही प्रदेश कमिटीमा अथवा अन्यत्र हुनुहुन्थ्यो भने र केन्द्रीय कमिटीमा ल्याइनु भएको थियो भने उहाँहरू जुन कमिटीमा हुनुहुन्थ्यो हाल त्यही कमिटीमा रहने र यो पार्टी एकताको बृहत्तर सहमति एकताको आवश्यकता औचित्यलाई मध्यनजर गरेर अब 10% मनोनयन पनि गर्न सक्ने, पार्टीले त्यसमा मिलाउन पनि सक्ने होला भनेको। 10% भनेको के यो भागभण्डा कसलाई हैन सबैलाई पार्टीले मनोनयन गर्ने, त्यो भनेको 265 पक्ष अथवा उपपक्ष पार्टीले केन्द्रीय कमिटीले मनोनित गर्ने। जस्तो 265 जनाको 10% भनेको 25-26 जना मनोनित हुन सक्ने व्यवस्था पनि यसले गरेको छ। त्यसो भएर कतिपय के थियो भने मूलत प्रतिनिधि सभा र प्रदेश सभाको सदस्य रहेको प्रचण्डको नेतृत्वको माओवादी केन्द्रमा नफर्केर नेकपा हुँदै एकताको प्रक्रियामा आउनुभएका र अहिले नेकपा एमालेमा बस्ने गरी आफ्नो धारणा पोजिसन बनाउनुभएका नेताहरू केन्द्रीय कमिटीमा 23 जना समेटिनु भएको थियो। त्यसमध्ये स्थायी कमिटी र केन्द्रीय कमिटीमा नरहनुभएका कोही नेताहरू हुनुहुन्छ भने उहाँहरू अहिले सम्बन्धित जुन कमिटीमा हुनुहुन्थ्यो नेकपाको त्यही कमिटीमा पछि त अब मनोनयनका ठाउँ पनि रहे भन्न खोजेको। केही कुरा अझै अस्पष्ट भएको हुनाले स्पष्ट पारिदिनु भयो भने अलि राम्रो हुन्छ कि दर्शकको लागि त्यो जिज्ञासा धेरै भएको हुनाले तपाईँ अलिक बुझेकी पनि मानिस र तपाईँ एउटा पत्रकार पनि भएको नाताले
अहिलेको तस्बिर सरस्वती तपाईँले जसरी व्याख्या गर्नुभयो यस अनुरूप ओलीको नेतृत्वको सरकारको निरन्तरता अनि पार्टी अध्यक्षता उहाँको निरन्तरता यो स्थिति रह्यो महाधिवेशन पूर्वसम्मको स्थिति या निर्वाचन पूर्वको अवस्थामा संसदीय निर्वाचन हुनुभन्दा पहिलेको अवस्थामा। तर मैले अघि पनि यो विषय उठान गरेँ, यसमा अन्यथा नठान्नु होला, राजनीति तपाईँहरूको हातमा रहेन। सर्वोच्च अदालतमा यो विचाराधीन अवस्थामा छ। परमादेश सर्वोच्चले जारी गर्यो भने एक अर्को अवस्थामा प्रवेश गर्ने भयो राजनीति, किनभने शेरबहादुरजी सिधै प्रधानमन्त्री हुनुहुने भयो अनि उहाँले अनि अर्को ढङ्गले आफ्नो राजनीतिक यात्रा तय गर्ने स्थिति बन्यो। दोस्रो होइन, परमादेश जारी गरेन, प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो भने त्यसपछिको स्थितिमा प्रधानमन्त्री ओलीजीले के गर्ने? यसमा स्पष्ट के हुनुपर्छ भने मान्छेहरू 2047 को 2063 सालको संविधान हेरेर सरकार गठनका सन्दर्भमा अहिले धारणा बनाउँछन्। तपाईँले 63 सालको संविधानमा हेर्नुभयो भने 67 सालमा 18 पटकसम्म प्रधानमन्त्री चयनका निम्ति संसदमा निर्वाचन भएको थियो। अहिलेको संविधानले संसदलाई प्रधानमन्त्री चयन गर्ने कुनै त्यो अधिकार दिएको छैन र संसदले त्यो चुन्दैन। जनताको जनादेश अनुरूप 76, 1, 2, 3, 5 को व्यवस्था बमोजिम प्रधानमन्त्री चुन्ने अधिकार राष्ट्रपतिज्यूको हो। राष्ट्रपतिज्यूले चाहिँ प्रधानमन्त्री चुनिसकेपछि प्रधानमन्त्रीले सरकार बनाउने, त्यो स्वविवेकी हो उहाँको, राष्ट्रपतिलाई दिइएको छ। त्यो संसदमा भोटिङ गरेर राष्ट्रपतिले चाहिँ त्यो कर्तव्य पुरा गर्ने, त्यो दायित्व पुरा गर्ने भनेको होइन। त्यो चाहिँ राष्ट्रपति बाहेक न अदालतले न संसदले न कसैले प्रधानमन्त्री नियुक्त गर्न अहिलेको संविधानले पाउँदैन। यो संवैधानिक व्यवस्था आजका बहसमा रहनुभएका सबै विद्वानहरूलाई, कानुन व्यवसायीहरूलाई, सबैलाई म चाहिँ संवैधानिक व्यवस्थाको यो अन्तर, हाम्रो संवैधानिक व्यवस्था जे हो त्यो चाहिँ बुझ्न र स्पष्ट हुन म आग्रह गर्न चाहन्छु। राष्ट्रपतिज्यूले धारा 76(2) को सरकार 2074 साल फागुन 3 गते केपी शर्मा ओलीको नेतृत्वमा गठन गर्नुभयो। 75 साल जेठ 3 गते पार्टी एकता भएपछि त्यो धारा 76(1) को सरकार भयो, एकल पार्टीको बहुमतको सरकार बन्यो। पहिला चाहिँ नेकपा एमाले र माओवादी केन्द्रको सरकार थियो, पछि मधेसी जनअधिकार फोरम, जनता समाजवादी पार्टी, विभिन्न नाम बदल्यो नि उपेन्द्रजीको, त्यसको बनाएको थियो। अब 77 साल चाहिँ फागुन 23 गते आइपुग्दा फेरि त्यो 76(1) को सरकार 76(2) को भयो। नेकपाको चाहिँ दर्ता खारेजीपछि, दर्तामा कानुनी रित पुगेन, अरूको दर्ता हडप्ने काम भयो भन्ने चाहिँ सर्वोच्च अदालतको फैसलापछि 76(2) को सरकार भयो, किनभने नेकपा एमालेको। तर फागुन 23 पछि वैशाख 27 गते 24 गतेसम्म भनौँ न, त्यो सरकारमाथिको समर्थन माओवादी केन्द्रले फिर्ता लिएन, पुष्पकमल दाहाल प्रचण्डले फिर्ता लिएन, के अरे लिनु भएन। त्यसो गर्दाखेरि त्यो मिलिजुली नै सरकार थियो र पूर्ण चाहिँ संवैधानिक कानुनी चाहिँ तोकिएको चाहिँ बहुमत सङ्ख्यासहितको सरकार थियो। प्रधानमन्त्रीज्यूले चाहिँ धेरै यो प्रचण्डको माओवादी केन्द्रको रेही सुनेपछि विश्वासको मत लिने चाहिँ घोषणा गर्नुभयो र संसदको प्रतिनिधि सभाको अधिवेशन बोलाउनु भयो। उहाँहरूलाई सार्वजनिक रूपमा पनि फिर्ता लिनुहोस् विश्वासको मत भन्नुभयो, उहाँहरूले लिनु भएन। विश्वासको मत लिन अधिवेशन बोलाइसकेपछि वैशाख 27 गते मिति तोकिसकेपछि प्रचण्डले बल्ल देव गुरुङलाई फिर्ता लिन पठाउनु भयो। यो त तपाईँले घटनाक्रम हेर्नुभयो, इतिहासको कुरा। त्यो यता आइसकेपछि 27 गते विश्वासको मत लिनु भएन, 23 भर्सेस 124 भयो, प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभयो। 76(3) को सरकार फेरि यो अहिले चाहिँ 1, 2, 3, 5 सबै केपी ओली किन भन्छन् नि कतिपय आफूलाई बुजुर्ग भन्नेहरूले। 76(3) को सरकार भनेको प्रतिनिधि सभामा सबभन्दा ठुलो दलको नेता स्वतः प्रधानमन्त्री हुने र राष्ट्रपतिले नियुक्त गर्नुपर्ने व्यवस्था हो। कहीँ चुनिनुपर्ने, कसैले 76(3) को भनेर भन्नु पर्दैन नि त। निर्वाचन आयोगले 74 साल मङ्सिरमै निर्वाचन पछिको परिणाममा भनेको विषय हो। यो केपी शर्मा ओलीको पक्षमा
93 जना सांसदहरू त विश्वासको मतको छिनोफानो गर्दाको भोटिङमा पनि देखिनु भएको थियो। 93 भनेको लार्जेस्ट सङ्ख्या हो। त्यो चाहिँ लार्जेस्ट पार्टीको हिसाबले उहाँ प्रधानमन्त्री हुनुभयो। अब आएर असार 7 गते जेठ 7 गते उहाँले म चाहिँ विश्वासको मत लिन्न, तात्विक अन्तर परेको छैन, विश्वासको मत पाउने स्थिति छैन र बजेट ल्याउनु पर्ने, नीति कार्यक्रम आउनुपर्ने बेला छ, यति महत्त्वपूर्ण समयमा राष्ट्रको समय चाहिँ त्यो प्रक्रियामा म अल्झाउन्न भनेर उहाँले मार्ग प्रशस्त गर्ने घोषणा गर्नुभयो। त्यसो हुँदा 153 फेरि दाबी गर्नु। अनि चाहिँ म भन्दैछु त्यतिन्जेलसम्म 76-3 को सरकारलाई जनता समाजवादी पार्टीले समर्थन गरेका थिएन। त्यो एमालेको एकल सरकारलाई उसले समर्थन गर्ने कुरा थिएन त्यतिखेर। जब चाहिँ 76-5 को प्रक्रिया सुरु भयो, राष्ट्रपतिज्यूले आह्वान गर्नुभयो, एक दिनको समयमा 7 गते प्रधानमन्त्रीज्यूले यहाँ पनि सहभागी हुनुहुन्थ्यो, दिउँसो 1 बजे पनि भन्दै हुनुहुन्थ्यो तात्विक अन्तर छैन, त्यसो भएको हुनाले मैले मार्ग प्रशस्त गरेको हुँ। जब 3 बजे महन्त ठाकुर जनता समाजवादी पार्टीका अध्यक्ष, प्रथम अध्यक्ष र संसदीय दलका नेता राजेन्द्र महतोले लिखित सहमतिको पत्र उपलब्ध गराउनुभयो, त्यसपछि 3:15 बजे प्रधानमन्त्रीज्यूले राष्ट्रपतिज्यूकोमा आफू पुनः प्रधानमन्त्री हुनका निम्ति 76-5 को लागि 76-2 अन्तर्गतको आधारसहित उहाँले दाबी प्रस्तुत गर्नुभयो। 76-5 मा व्यक्ति प्रधानमन्त्री हुने हो, त्यहाँ संसदीय दलका नेता केपी शर्मा ओली होइन, संसदीय दलका नेता चाहिँ शेरबहादुर देउवा होइन, व्यक्ति सांसद हुन सक्ने हो। त्यो चाहिँ व्यवस्था के हो भने नारायणमान बिजुक्से जस्ता, प्रदीप गिरी जस्ता अरू चाहिँ संसदभित्र सबैले मान्ने नेताहरू मार्फत पनि वैकल्पिक सरकार बन्छ, राजनीतिक दलहरूले तिनलाई समर्थन गर्छन् भने बनोस् भन्ने विकल्प हो। त्यो चाहिँ 76-2 चाहिँ नलाग्ने प्रकृतिको हो। त्यो गलत। 76-2 मा असफल हुनुभएका, दाबी गर्न नसक्नुभएका शेरबहादुर देउवाजीलाई घुमाएर, सिधा नाक छोएको होइन, घुमाएर नाक छुने गरी 76-5 मा चाहिँ जे जसो गरेर भए पनि दाबी गर्ने भन्नका लागि पनि होइन। मैले भन्न खोजेको के हो भने व्यक्तिले दाबी गर्न सक्ने, दुर्गा पौडेलले, राजेन्द्र लिङ्गदेनले, प्रेम सुवालले दाबी गर्न सक्ने हुनुभयो, तर उहाँहरूको दाबी, उहाँहरूलाई चाहिने सङ्ख्या, बहुमतको सङ्ख्या पुर्याउने त फेरि राजनीतिक दलहरूले हो। त्यहाँ नेकपा एमालेको, नेपाली कङ्ग्रेसको, माओवादी केन्द्रको, जनता समाजवादी पार्टीको समर्थन कसको पक्षमा हुन्छ त्यस आधारमा हुने कुरा हो। त्यो हुइप नलाग्ने, निर्दलीय हो, दलविहीन हो, अनुशासन पालना नगर्नुपर्ने, जसले जे गरे पनि हुने, त्यो अराजकताको चाहिँ वैधानिक व्यवस्था हो, त्यसलाई वैधानिकता दिएको भन्ने जुन तर्क गरिएको छ, यो क्षणिक तुष्टिकरणका बहसका विषय। त्यो पनि व्याख्या गर्दैछ अदालतले। अब व्याख्या गरिदियो स्वतन्त्र रूपमा हुइप लाग्दैन है, यो हदमा भनिदियो भने त ठिक हो। म तपाईलाई भन्छु अदालतले व्याख्या गर्ने हो। संवैधानिक इजलासले संविधानको व्यवस्थालाई, धारा 76 लाई, धारा 100 लाई अथवा संविधानका हाम्रा संरचनाहरूलाई, राष्ट्रपतिको काम कर्तव्यलाई, प्रधानमन्त्रीको काम कर्तव्यलाई अदालतले व्याख्या गर्ने हो। व्याख्या गर्ने कुरा र त्योभन्दा भिन्न ढङ्गको व्यवस्थाको परिकल्पना गर्ने कुरा एउटै हुन सक्दैन। अहिले यो चाहिँ बहुलवादमा आधारित, शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित संसदीय बहुदलीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भन्ने नेपालको संविधानमा छ। यसको प्रस्तावनामा बहुलवाद छैन, तर बहुदलीय प्रतिस्पर्धा छ। अब यो चाहिँ प्रस्तावना, यसका व्यवस्थाहरू एकातिर छन्, जीवनभर वकालत गरेका, बहस गरेका, छलफल गरेका, निर्दलीय व्यवस्थामा पनि छलफल गरेका विद्वान अधिवक्ताहरूले पञ्चायती संविधान 2038 वा त्यसको सम्बोधन 19 अथवा त्यसको संशोधन 2032 अथवा अरूलाई पढेर त्यतिखेर बहस गरेको आधारमा अहिले चाहिँ सांसदहरूलाई हुइप लाग्दैन, तिनीहरू दलको बन्धनबाट मुक्त हुन्छन्, उनीहरू चाहिँ स्वतन्त्र हुन्छन्, उनीहरूलाई लागेको गर्न पाउँछन्, उनीहरू जे गर्न पनि छुट हुन्छ, धारा 76(5) भनेको त्यस्तो हो भनेर व्याख्या हो। हामीले अङ्गीकार गरेको, अवलम्बन गरेको र हामीले स्थापना गरेको व्यवस्था, यो संवैधानिक व्यवस्था, कानुनी प्रबन्ध विपरीतको कुरा हो। तपाईले भनेको कुरा मान्न सकिएला कि, तर तपाईको हातमा राजनीति भएन मान्ने। अब अर्को ठाउँमा गइसक्यो, अदालतले के भन्छ, के थाहा के टुङ्गो। रिपिटेडली तपाईहरुको हातमा राजनीति छैन भन्नुभएको छ। अदालतले सरकार बनाउन्न, अदालतलाई त्यो अधिकार छैन।
अदालतले संवैधानिक व्यवस्थाको व्याख्या गर्ने हो, नजिरहरूको पृष्ठभूमिमा संविधान कानुनको व्यवस्थाहरूको व्याख्या गर्ने हो, फैसला गर्ने हो। तर राष्ट्रपतिले गर्ने काम अदालतले गर्न मिल्दैन। राष्ट्रपतिले गर्ने काम मेरो हो भन्दै अग्निप्रसाद सापकोटा जस्तो सभामुख भएर सभामुखको कर्तव्यभन्दा भिन्न ढङ्गले अदालतका जीवनभर न्याय कानुनको चाहिँ पवित्र काममा लाग्नुभएका न्यायाधीशहरू त्यसरी लाग्नुहुन्छ भन्ने मलाई लाग्दैन। हाम्रो संविधानले सरकार गठनको अधिकार, प्रधानमन्त्री नियुक्तिको अधिकार, म सरकार गठन भन्दिनँ, प्रधानमन्त्री नियुक्तिको अधिकार राष्ट्रपतिलाई मात्रै दिएको छ। राष्ट्रपतिले नियुक्त गर्नुभएको यो विषयका सन्दर्भमा तपाईँ पुनर्स्थापना गर्ला कि भन्नु होला। अब के गर्छ, फागुन 11 को फैसला पनि हामीले हेरेका छौँ, त्यसका परिणाम दुष्परिणाम नियति पनि हामीले हेरेका आज साँझसम्ममै सालाखाला एउटा आउला म अदालतले यसो गर्नुपर्छ भनेर अरू मानिसहरूले भने जस्तो दबाब दिन पनि चाहन्न। अदालत हाम्रो संविधानले स्वतन्त्र न्यायपालिकाको बडो सम्मानित स्थानमा चाहिँ यसको संरचनागत व्यवस्था गरेका छ। तर कुरा के हो भन्नुहुन्छ भने अदालतले सरकार नियुक्त गर्दैन, प्रधानमन्त्री नियुक्त गर्दैन। गर्यो भने त्यसले चाहिँ संवैधानिक संरचना खलबल्याउने, संविधानको बर्खिलाप गर्ने, राष्ट्रपतिको अधिकारमाथि दखल गर्ने। सर्वोच्च अदालतले संविधानको कानुनको व्याख्या गर्ने आफ्नो अधिकारको प्रयोग गर्दा प्रधानमन्त्री नियुक्त गर्ने, राष्ट्रपतिको अधिकारमाथि दखल गर्ने, संवैधानिक कर्तव्य पुरा गर्ने, सिफारिस गर्ने, चाहिँ प्रधानमन्त्रीको कर्तव्यमाथि दखल गर्ने, संविधान सभामा ती बहसहरू सबै मौजुद छन्, सुरक्षित छन् नि त। ती चाहिँ सुनवाईको क्रममा, बहसको क्रममा, इजलासमा चाहिँ ती नोटिसमा पर्याप्त छन्। हाम्रा अभ्यासहरूले त्यो देखेका छन्। मेरो चाहिँ बुझाइ के छ भने सर्वोच्च अदालतले अस्थिरता बढाउने, तनाव सिर्जना गर्ने, संवैधानिक संरचनाहरूबीच द्वन्द्व सिर्जना गर्ने, संविधान असफल पार्ने काम गर्दैन। ल ठिक छ अरे, तपाईँले भनेको कुरालाई नै मान्ने मैले परमादेश अलि टाढाकै विषय बनाइदिउँ। प्रतिनिधि सभा पुनर्स्थापना गरेको सन्दर्भमा जो बढी चर्चा बहस भइरहेछ, त्यस्तो स्थितिमा 121 तपाईँहरूको अनि जो 146 को जो शेरबहादुरजी दाबी गरिरहनु भएको छ 23 माइनस भयो होइन। तर माधवजी फेरि त्यो पनि दाबी गरिरहनु भएको छ, अर्को एउटा अवस्था छ। त्यस्तो स्थितिमा माधवजीहरूको फेस सेप कसरी हुन्छ? अनि त्यो जसपा जो 32 मा 20-12 को स्थिति थियो त्यो बारे के क्याल्कुलेसन, अनि प्रधानमन्त्रीले के गर्नुहुन्छ त? त्यस्तो स्थितिमा पुनर्स्थापना भएको सन्दर्भमा चुनावमा जाने कि अथवा भोलिको स्थिति के रहने? अलिक चुनावमा जाने कुरो त तपाईँ कहिले भन्ने सन्दर्भमा प्रधानमन्त्रीज्यूले वैशाखमा भन्नुभएको थियो सर्वोच्चले पुनर्स्थापना गरिदियो। अहिले अब कार्तिक र मङ्सिरमा 3 मा भन्नुभएको छ, त्यो चाहिँ घोषणा भएको छ। चुनाव मङ्सिरमा होस् वा 1 वर्षपछि 1.5 वर्षपछि, चुनाव त हुनु अनिवार्य छ। यो प्रतिनिधि सभाले काम गरेन, यसले स्थिरताको पक्षमा काम गरेन, जनताको जनादेश अनुरूप काम गरेन, जनताबाट आएका प्रतिनिधिहरूले जनताको आकाङ्क्षा अनुरूप संविधान बमोजिम कानुन निर्माणको कर्तव्य पनि पुरा गरेन। चाहिँ दर्जनौं विधेयकहरू त्यहाँ कोही राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएर प्रतिनिधि सभाको समितिमा गएका छन्, कोही दुवै सदनका समितिहरूले पारित गरेर फुल हाउसमा लानुपर्ने छ। सभामुखलाई त्यो मतलब छैन। यो प्रतिनिधि सभाले काम गरेन। यसले दुई देशबीचका सहमतिलाई पनि त्यो ढङ्गले चाहिँ ड्यू रेस्पेक्ट निर्णयमा लैजाने काम गरेन। यसले विधिसम्म ढङ्गले आएका कानुनहरू पनि बनाउने काम गरेन। यसले दलहरूको बीचको चाहिँ समझदारीलाई पनि त्यस ढङ्गले अघि बढाउने काम गरेन। यो सन्दर्भमा यो जनादेशले काम गरेन। हिजो एक सन्दर्भमा यो जनादेश आयो, तर आवधिक रूपमा यस्तो हुन्छ। कहिलेकाहीँ जनादेशले भनिए अनुसार सोचिए अनुसार काम गर्दैनन्। भनिएको कारणले पनि यो पटक विघटनको स्थिति सिर्जना भएको। प्रधानमन्त्रीले त भन्नुभएको थियो नि, अविश्वासको मत ल्याएर हटाउनुहोस्, उहाँहरूले सक्नु भएन पुनर्स्थापना गर्दा। समर्थन फिर्ता गर्नुहोस्, समर्थन पनि फिर्ता गर्नु भएन। विश्वासको मत दिनुहोस्, मै सरकार चलाउँछु, 5 वर्ष ढुक्क स्थिरताको ग्यारेन्टी गर्छु, तपाईँहरूको भावना अनुसार काम गर्छु भनेर संसदमै बोल्दा वैशाख 27 गते भन्नुभएको थियो। विश्वासको मत पनि दिनु भएन। अन्न पनि नखाने अनि ढिको पनि नफर्ने उहाँहरूको चाहिँ त्यस्तो स्थिति रह्यो। यस्तो स्थितिमा उहाँहरूले चाहिँ के गर्नुहुन्छ संसदमा भन्ने हो। प्रधानमन्त्रीज्यू बडो प्रष्ट हुनुहुन्छ।
उहाँ चाहिँ संवैधानिक दायित्व जिम्मेदारी जे हुन्छ कथम परमादेश जारी भयो त्यो संविधान विपरीत हुन्छ, अपव्याख्या हुन्छ, सबै हुन्छ। राष्ट्रपतिको कर्तव्य के अरे राष्ट्रपतिको काम कर्तव्य र अधिकार माथि चाहिँ एक ढङ्गले भन्नुहुन्छ भने हमला हुन्छ, संविधान विपरीत हुन्छ। तर गलत भए पनि प्रधानमन्त्रीले त अघिल्लो पालि मैले चाहिँ गरेको सिफारिस संविधान सम्मत थियो तर अदालतले पुनर्स्थापना गर्यो, यो सही गलततिर जान्न, यसको कार्यान्वयन हुन्छ भन्नुभएको थियो नि। अदालतको फैसला कार्यान्वयन गर्ने काम गर्नुभयो उहाँले। तपाईँले बडो म एउटा इन्ट्रेस्टिङ कुरा के बताउँ त के 2048 साल यता नेपालको सर्वोच्च अदालतमा यस्ता बहसमा नेकपा एमाले जोडिएका मुद्दामा कुन चाहिँ मुद्दामा नेकपा एमाले जितेको छ? तपाईँसँग एउटा दृष्टान्त इतिहास त्यस्तो देखियो। 2048 साल यता मनमोहनले विघटनको सिफारिस गर्नुभयो, विश्वनाथजीले उल्टाउनु भयो। अरू हेर्दै जानुहोस्, अरू शेरबहादुरले के अरे विघटनको सिफारिस गर्नुभयो, अदालतले सदर गर्यो। गिरिजाप्रसादले विघटनको सिफारिस गर्नुभयो, अदालतले सदर गर्यो। अब केपी शर्मा ओलीले विघटनको 2 चोटि सिफारिस गर्नुभयो, पहिलोचोटि त उहाँको सिफारिसलाई बदर गरेर पुनर्स्थापना गर्यो। तपाईँहरू भन्नु होला नेकपा एमाले र नेकपा माओवादी केन्द्र बनाउने निर्णय त अदालतले गर्यो नि, तपाईँहरू खुसी हुनुभयो नि भन्नु होला। त्यसको पनि कुरा हेर्नुभयो भने त्यसमा नेकपाले जितेको हुन्थ्यो भने त नेकपा नै कायम रहनु पर्थ्यो नि त। निर्वाचन आयोगले गरेको त्यो निर्णय सदर हुनु पर्थ्यो नि, त्यसमा पनि हामीलाई हराइएको, त्यसमा पनि चाहिँ हामीलाई हराइएको हो। र नेकपा मिलिसकेको नेकपा चाहिँ को निर्णय कानुन सम्मत भएन, कानुन विपरीत भयो भनेर ऋषि कटेलजीलाई दिएको अब उहाँका तर्क दाबीहरूलाई अदालतले सही ठहर गरेको, तर नेकपाले त हारेको हो नि त। नेकपा एमाले त मिलिसकेको पार्टी अलग अस्तित्वमा आएको हो नि त। त्यसो भएर कसले गरेका फैसला हुबहु सदर हुने, कसले गरेका फैसला बदर हुने अनुहार हेरेर निर्णय गरिएका हुन् कि हैनन् त? ल भन्नुहोस् त। गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवाका बदर, मनमोहन अधिकारी, केपी शर्मा ओलीको चाहिँ उहाँहरूका गिरिजाप्रसाद र शेरबहादुर देउवाका फैसला सदर, निर्वाचनमा जाने निर्णय सदर, अनि मनमोहन अधिकारी र केपी शर्मा ओलीका निर्णय 52 साल भदौ 12 गते र 77 साल फागुन 11 गतेका निर्णय हेर्नुहोस् न अदालतका। कुरा त त्यही छन्। त्यसो भएर कम्पेरिटिभली पनि हामीले हेर्न पर्यो। तुलनात्मक रूपमा हेर्दाखेरि पनि आग्रह र पूर्वाग्रह झल्किने गरेको छ इतिहासदेखि। यसबाट न्यायालय मुक्त हुनुपर्छ। न्यायालयले चाहिँ जस्तो सुकै प्रधानमन्त्री बनाउनु पर्थ्यो भनेर भन्न सक्छ त? टिपेस्ट लगाएको, कृत्य गरेको, नक्कली कागजात पेश गरेको, सोमप्रसाद पाण्डेले भने जस्तो एउटालाई प्रधानमन्त्री बनाउने भनेर अर्कोलाई चाहिँ ती हस्ताक्षर दुरुपयोग गरेको, टिपेस्ट प्रधानमन्त्री खोजेको हो र न्यायालयले? तपाईँहरूले यो ढङ्गको बहस बुझ्नुभएको हो र मैले त त्यस्तो बुझेको छैन। खोइ यो घटना कस्तो देखा पर्छ भने जो प्रश्न न्यायालय पर लामो समयदेखि उठिरहेको छ, खास गरी राजनीतिक हस्तक्षेपको शिकार भयो, कार्यकर्ताहरूको भर्ती केन्द्र बन्यो, त्यसमा काङ्ग्रेसले प्रारम्भ गर्यो, एमाले त्यसमा थप अर्को हाइजम्प नै गर्यो र अहिले पनि यसो अनुहार हेर्दा के एमालेका कार्यकर्ता महत्त्वपूर्ण जिम्मेवारीमा, कोही काङ्ग्रेसका कार्यकर्ता हिजोकै समयदेखि, यो त छँदैछ। यसको त समग्र जिम्मा त काङ्ग्रेस र एमाले लिनु परेन भने होइन। न्यायाधीशहरू कसरी नियुक्त हुन्थे? एउटा करियर न्याय सेवाको त समाप्त पारिदिइहाल्नु भयो नि तपाईँ, आइरहनु भएको छ, एकदम कमजोर जस्तो न्याय सेवाबाट आउने हो। अर्को चाहिँ प्र्याक्टिसनरहरू अभ्यास गरिरहेका कानुन न्याय सेवा न्याय परिषद जसरी गठन भयो। मैले भन्न खोजेको के हो भने हिजोका व्यवस्थाहरूमा पनि त्यस्तो हुन्थ्यो चाहिँ अलिकति लाइक हिजोको भनेको पञ्चायतको भन्दै त्यतिखेर पनि गरिन्थ्यो। म चाहिँ धेरै दृष्टान्त दिन सकुला। नेपाली कङ्ग्रेस आइसकेपछि सदस्यता अनिवार्य गरियो। म चाहिँ के भन्छु, नेपाली कङ्ग्रेसले काङ्ग्रेस नियुक्त गर्यो म भन्दिनँ, रुखछापहरू नियुक्त गर्यो कि त्यो चाहिँ हरेक फैसलामा प्रकट हुन्छ। अदालतका नजिर हेर्दैन। हिजो विचाराधीन मुद्दा फैसला पूर्ण पाठ आएको छैन। तपाईँ भन्नुहोस् न, खास गरी कर्णाली प्रदेशका चाहिँ हटाइएका सांसदहरूको फैसलाका सन्दर्भमा त श्रीमान
ले गर्नुभएको फैसला हेर्नुभयो भने त त्यो चाहिँ के देखिन्छ त? उहाँ को हुनुहुन्थ्यो भन्दा तपाईँले भने जस्तो स्थिति पाइएला। नेपाली काङ्ग्रेसको निर्वाचन समितिकै संयोजक हुनुहुन्थ्यो। फैसलामा चाहिँ त्यही कुरो बोलेको प्रकट भयो। अब हामीले त त्यसरी अदालतलाई म्यानिपुलेट गर्ने, अदालतलाई प्रभावित गर्ने, अदालतलाई आफ्नो बनाउने यो गर्ने कुरालाई हामी चाहिँ नैतिक मान्दैनौँ, गर्दैनौँ। अब न्याय सेवामा कानुनी क्षेत्रमै रहेका व्यक्तित्वहरू नै न्यायाधीश हुने हो। त्यस हिसाबले विभिन्न व्यक्तित्वहरू नियुक्त हुनुभएको छ। तर फैसला हेर्नुभयो भने केपी शर्मा ओलीको महान्यायाधिवक्ता हुनुभएको भन्ने कारणले अघिल्लो इजलासबाट श्रीमान हरिकृष्ण कार्की इजलासबाट क्विट हुनुभएको होइन? त्यो न्यायालयको स्वतन्त्रताका लागि होला नि त, न्यायालयको गरिमाका लागि होला नि त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट प्रकट नहोस् भन्नका लागि होला नि त। अरू रुखछाप व्यक्तित्वहरूले त्यसो गर्नुभयो। व्यक्तित्वहरूका पृष्ठभूमि त छन् नि त। को नेभी सङ्घको उपाध्यक्ष हुनुहुन्थ्यो, को नेपाली काङ्ग्रेसको निर्वाचन समितिको संयोजक हुनुहुन्थ्यो, को कसको कार्यकर्ता हुनुहुन्थ्यो, यी सबै चिज त चाहिँ छर्लङ्ग छन् नि त। त्यसो भएर मैले भन्न खोजेको न्यायालयलाई अपेक्षित रूपमा कम्पिटेन्ट बनाउने, स्वतन्त्र, निष्पक्ष, मर्यादित बनाउने कुरामा म तपाईँसँग सहमत। यसमा कहीँ कमी कमजोरी भएका छन् भने सबैले कमी कमजोरी गर्नेले ममा भन्नुपर्छ, सच्याउनुपर्छ। तर एउटाको चाहिँ गल्ती देखाएर अर्कोका गल्तीलाई चाहिँ उस्तै हो भन्न मिल्दैन। मैले दृष्टान्त राखेँ नि त, प्रकाशबहादुर राउत र हरिकृष्ण कार्कीको। हरिकृष्ण कार्की चाहिँ बारको अध्यक्ष र प्रधानमन्त्रीको कानुनी सल्लाहकार महान्यायाधिवक्ता नियुक्त हुनुभएको कारणले इजलास क्विट गर्नुभयो। प्रकाशबहादुर राउतजी त निर्वाचन समितिको, नेपाली काङ्ग्रेसको निर्वाचन समितिकै संयोजक हुनुहुन्थ्यो नि त न्यायाधीश नियुक्त हुनुभन्दा अगाडि। यी चिजहरूलाई हामीले अन्तर गर्नुपर्छ। यी चाहिँ एकदमै भिन्न विषयहरू। अब सवाल के रह्यो भने तपाईँको पार्टीको नेता भएको नाताले, वरिष्ठ नेता माधव कुमार नेपाल, उहाँको फेस सेभ कसरी हुन्छ र आगामी दिनमा त्यो सहयात्राको जो 10 बुँदे सहमति भएको छ नि त्यसको निरन्तरता अर्थात् एमाले इन्ट्याक्ट छ, भोलिका दिनमा एकीकृत ढङ्गले बढ्छ भन्ने कसरी बुझ्ने? कि माधव कुमार नेपालजी एक्लिनु भएको अर्थको रूपमा बुझ्ने? उहाँ एक्लिनु भएको छैन, एक्लिनु हुन्न। अब कुन बाटो हिँड्नुहुन्छ त्यो त उहाँले निर्धारण गर्नुहोला। पार्टीले उहाँलाई पनि यथोचित सम्मान गर्छ। 16 वर्ष महासचिव हुनुभएको, 21 महिना प्रधानमन्त्री हुनुभएको, राष्ट्रिय राजनीतिमा उहाँको भूमिका छ। उहाँ विस्मृतिमा गइसक्नु भएको, भूमिकाविहीन हुनुभएको, उपेक्षा गर्नुपर्ने पात्र हो भनेर पार्टीले कहिले पनि भनेको छैन। भोलिको जिम्मेवारी उहाँको के? आगामी पार्टी अध्यक्ष हो ओलीजी, माधवजी? यस्तो छ युवराजजी, हाम्रो पार्टीमा यो टीकाराम प्रथा अहिले छैन। म केन्द्रीय कमिटीमा आएको हुँ, पछि त केही मनोनयनको व्यवस्था संविधान विधान अन्तर्गत भयो। तर आधारभूत रूपमा हामी 9औं महाधिवेशनबाट निर्वाचन जितेर प्रधानमन्त्री केपी शर्मा ओली पनि, ओली चाहिँ हाम्रो प्यानलको नेताका रूपमा निर्वाचन लड्नुभयो। उहाँ बिरामी हुनुहुन्थ्यो, समस्याहरू थिए, पार्टीको सत्तामा उहाँ हुनुहुन्थेन, तर उहाँ निर्वाचन लड्नुभयो र निर्वाचन जित्नुभयो। माधव नेपाल निर्वाचन लड्नुभयो र निर्वाचन हार्नुभयो। आजको संवैधानिक व्यवस्थाले हाम्रो के भन्छ भने नेतृत्वमा फेरबदल, हेरफेर, तलमाथि गर्ने कुरा यो कोठे सहमतिहरूले गर्दैन। त्यसका निम्ति हाम्रो विधानको व्यवस्था नै स्पष्ट छ। अब महाधिवेशन र आगामी अध्यक्षको हिसाबको के हुन्छ बताउनुस् त? 10औं महाधिवेशनमा जाँदैछ। कहिले गर्ने त्यो? 10औं महाधिवेशन फागुन 23 गतिको हिसाबले झन्डै 13 महिनापछि गर्नै पर्ने संवैधानिक व्यवस्था छ। यो पछिल्लो सहमति अनुसार अब के गर्ने? अब चाहिँ हामी यो सहमतिमै भनिएको छ, छिट्टै महाधिवेशनको एउटा पार्ट, 2 भागमा महाधिवेशन हुन्छ। एक भाग विधान महाधिवेशन, विधान अधिवेशन गर्ने काम हुन्छ। त्यसले समग्र विधानको व्यवस्थाहरूलाई चाहिँ संस्थागत रूपमा छलफल र निर्णय गर्छ। अस्तिको केन्द्रीय कमिटी बैठकले, 13औं केन्द्रीय कमिटीको बैठकले साउन महिनाको अन्तिम हप्ता विधान अधिवेशन गरिसक्ने, त्यसका निम्ति असार मसान्तभरिमा पार्टीका सदस्यहरूको नवीकरण गरिसक्ने, साउन 5 गतेभित्र केन्द्रीय कार्यालयमा त्यसको अभिलेख व्यवस्थित गरिसक्नुपर्ने जस्ता फैसला गरेको छ। अब त्यो निर्णय एकातर्फ छ।
10 बुँदे सहमतिको आलोकमा चाहिँ विधान अधिवेशन गर्ने भनिएको छ। 10 बुँदे सहमतिले पनि विधान अधिवेशनमा छिट्टै जाने भनेको छ। हामी विधानको संरचनालाई अपडेट गर्ने काम विधान अधिवेशन महाधिवेशनबाट गर्छौँ। त्यसपछि चाहिँ नेतृत्व चयनको महाधिवेशन यसअगाडि केन्द्रीय कमिटीले मङ्सिरको पहिलो हप्ता 2 गतेदेखि 6 गतेसम्म भनेको छ। अब आम निर्वाचन हुँदा स्थानीय तहको निर्वाचनमा जोड्दा अगाडि पछाडि के गर्नुपर्ने हो त्यो चाहिँ संस्थागत रूपमा जाने हुन्छ। र म तपाईँलाई अब यो 10 बुँदेको कार्यान्वयनको प्रस्थान बिन्दुका सन्दर्भमा भन्छु। 10 बुँदे कार्यान्वयन गर्नका निम्ति 2076-75 जेठ 2 गतेको केन्द्रीय कमिटी, 3 गतेको थपिएको 41 जना सहित 265 जनाको केन्द्रीय कमिटीको बैठक बस्नका निम्ति भोलि जेठ 2 गते भन्नुभयो, फेरि 3 मा कसरी आयो? त्यो त एकीकृत भइसकेपछि अलि अस्पष्ट छ। यसमा यस्तो छ, तपाईहरुले हो यस्तो चाहिँ बुझ्नुपर्छ। जेठ 2 गते हाम्रो संख्या 201 जना थियो। एमाले मात्रै थियो। अनि पार्टी एकता गर्ने भएपछि त्यतिखेर भागभण्डा भयो। 240 को 241 एमालेको 200 माओवादी केन्द्रको भयो। उहाँहरूले 200 ल्याउने भएपछि हाम्रो चाहिँ 201 मात्रै थियो। हामीले चाहिँ अरू 41 जना मनोनयन गरेर जम्मा 242 जना त्यतिखेर मनोनित छ। त्यो सङ्ख्या पुर्यायौँ। त्यो भनेको जेठ 3 गते पार्टी एकीकरण गर्नुभन्दा अगाडिको नेकपा एमालेको केन्द्रीय कमिटीको अन्तिम बैठकले त्यो निर्णय गर्यो। त्यसो भएर 2 र 3 को अन्तर यो हो। र अब चाहिँ फागुन 23 77 फागुन 23 पछिको हेर्नुभयो भने जो नेकपा हुनुभयो 441 जना, त्यसमध्ये 200 जना जुन माओवादी केन्द्रबाट आउनुभएको थियो नि, उहाँहरूमध्ये प्रचण्डसँग माओवादी केन्द्रमा नफर्केर हामीलाई त माओवादी केन्द्र प्रचण्ड भन्दा चाहिँ नेकपा एमाले केपी शर्मा ओलीको नेतृत्व पार्टी मन पर्यो भनेर त्यो एकताको स्पिरिट अनुसार आएर यो अलग अलग हुँदा नेकपा एमालेमा रहनुभएका 23 जना, त्यसमा सङ्ख्या अलिअलि तलमाथि हुनसक्छ। मैले भने नेकपा माओवादी केन्द्रबाट एमाले आउनुभएका एकताको प्रक्रियाबाट प्रवेश गरेर होइन, एकताको प्रक्रियाबाट आउनुभएका नेताहरू समेत गरेर हाम्रो 242 प्लस 23 गरेर 265 जनाको केन्द्रीय कमिटी छ। त्यसलाई यो 10 बुँदेले वैधता दिएको छ, स्वीकारेको छ। त्यसलाई 10 बुँदेले स्वीकार गरेको छ। त्यसमा त्यो केन्द्रीय कमिटीको बैठक पनि पार्टी अध्यक्ष महासचिवले हिजो चाहिँ हामीलाई सूचना पठाइसक्नु भएको छ, केन्द्रीय सदस्यहरूले सूचना पाइसक्नु भएको छ। त्यो भोलि बस्छ। त्योभन्दा अगाडि यही 10 बुँदाको 10औं नम्बर बुँदामा पार्टी अध्यक्षको निर्देशनमा महासचिवले केन्द्रीय स्थायी कमिटीको बैठक बोलाउनु हुनेछ यसको कार्यान्वयनका निम्ति भनेर चाहिँ 10 बुँदामै उल्लेख छ। त्यसो भएर यो कार्यान्वयनको प्रक्रियामा अगाडि जान्छ। र यो बिचमा विवाद भए, अलिकति चाहिँ रिसको बेलामा मानिसहरू वेद पढ्दैनन् भन्छन्। यो रिसको बेला बाहुनले वेद पढ्दैनन् भन्छन्, रिसाएको बाहुनले वेद पढ्दैनन् भन्ने हो, अझ सोझो भन्दा। त्यस्तै पार्टीभित्र विवाद भए, नोकझोकहरू भए, आरोप प्रत्यारोप भए, 1 नम्बर दुश्मनका रूपमा प्रधानमन्त्रीमाथि हमला पनि भए, त्यसका इन्काउन्टर पनि भए, यी सबै भए नि त। अब त्यो अध्याय सकेर 10 बुँदेले निर्माण गरेको आधारमा अगाडि बढ्ने, त्यस आधारमा चाहिँ हामीले पार्टीलाई एकताबद्ध गर्ने, राष्ट्रिय राजनीतिमा एकताबद्ध भूमिका खेल्ने, हरेक निर्णयहरू पार्टी एकताको मर्म अनुरूप चाहिँ माधवजी चाहिँ अब सहीको रूपमा रहिरहने प्रधानमन्त्री ओलीजीको अथवा पार्टी अध्यक्षको वरिष्ठ नेता पार्टीमा चाहिँ उहाँलाई खै त स्थान होइन। त्यही त हो नि, महाधिवेशनले दिएको, पार्टीको संस्थागत पद्धतिले दिएको, विधानले दिएको, उहाँको योगदानले दिएको। म पार्टीको वरिष्ठ नेता किन हुन्न र माधव नेपाल किन हुनुहुन्छ भन्दाखेरि यो पार्टी बनाउन मेरोभन्दा उहाँको बढी योगदान छ। कोकेदेखि चाहिँ नेकपा एमाले हुँदै यो पार्टीको 16 वर्ष नेतृत्व गरेको उहाँ हो। 21 महिना प्रधानमन्त्री गरेको अनुभवी व्यक्तित्व हो। प्रधानमन्त्री पनि नेतृत्व गरेर देश पनि चलाइसकेको। त्यसो भएको हुनाले आउटगोइङ लिडरलाई चाहिँ वरिष्ठ नेता भन्ने हाम्रो संवैधानिक वैधानिक व्यवस्था हो। सधैँको लागि आउटगोइङ जस्तो 8औं महाधिवेशनको आउटगोइङ 9औं महाधिवेशनमा चाहिँ माधव नेपाल वरिष्ठ नेता हुनुभयो 9औं महाधिवेशनसम्म। 9औं महाधिवेशनको आउटगोइङ झलनाथ खनाल अहिले चाहिँ वैधानिक वरिष्ठ नेता उहाँ हो। र वरिष्ठ नेताका रूपमा, पार्टीको नेताका रूपमा माधव नेपालको सम्मान पार्टीको उपाध्यक्षभन्दा वरियतामा उहाँ माथि नै हुनुहुन्छ। तर अब कुरा के हो भने यो पार्टीमा 2टा अध्यक्ष, यो पार्टीमा चाहिँ
आलो पालो अध्यक्ष अथवा प्रधानमन्त्री जो हुँदैन अब चाहिँ हुन्न, केही पनि हुन्न। अनि आगामी महाधिवेशनमा यो चाहिँ सिनालेर बताइदिनुहोस् त, ओलीजी फेरि अध्यक्षमा उठ्ने? त्यो बारे उहाँले आफ्नो विषय स्पष्ट पार्नुहुन्छ। प्रधानमन्त्रीज्यू बोल्नुभन्दा अगाडि उहाँले निर्णय लिने विषयमा मैले चाहिँ निर्णय नलिइसक्नु भएको विषयमा मैले भन्दिनँ। पार्टीमा समझदारी गरेर 5 वर्ष ढुक्क सरकार सञ्चालन गर्न दिएको भए नेकपाको एकतालाई जोगाउने शर्तमा त उहाँले म आगामी निर्वाचनमा प्रधानमन्त्री हुन निर्वाचन लड्दिनँ, पार्टी अध्यक्ष पनि म हुन्न भन्नुभएको थियो। तर पार्टी एकता पनि कायम रहेन, सरकार सञ्चालनका निम्ति डिस्टर्ब नगर्ने, सहयोग गर्ने कुरा पनि रहेन। अब उहाँको व्यक्तिगत मामला छ जस्तो मलाई लाग्दैन। देशभरिका पार्टी कमिटीहरू, नेताहरू केपी शर्मा ओलीलाई केपी शर्मा ओलीका रूपमा साथ सहयोग र समर्थन गर्ने पङ्क्ति सिङ्गो पार्टीले यसबारेमा फैसला गर्छ र त्यो फैसला गर्ने उपयुक्त ठाउँ विधान महाधिवेशनबाट विधान निर्माण गर्ने, विधानको प्रबन्ध गर्ने र नेतृत्वको निम्ति गरिने महाधिवेशनबाट नेतृत्व चयन गर्ने। त्यसमा हरेक व्यक्ति चाहिँ योग्यता पुगेका, मापदण्ड पुगेका व्यक्ति प्रत्याशी हुन सक्छन् र नेतृत्वको यो तहको हानथाप, घेराबन्दी, आरोप प्रत्यारोप, विवाद, झगडा सबै विषयका निम्ति आफ्नो सरकार, आफ्नो प्रधानमन्त्री, आफ्नो पार्टी विरुद्ध विपक्षीसँग मिलेर राष्ट्रपतिका सर्वोच्चमा पनि जाने स्थिति, जुन दुःखद स्थिति सिर्जना भयो, यो अवस्थालाई मध्यनजर गरेर नेतृत्व निर्माणको, हस्तान्तरणको, सञ्चालनको ठोस चाहिँ वस्तुगत र आवश्यक निर्णयमा पार्टी पुग्नुपर्छ। तथापि तपाईँ चाहिँ के ठान्नुहुन्छ? म चाहिँ के भन्छु भने हाम्रा नेताहरू हामीले जतिसुकै मान मर्यादा सम्मान गर्दाखेरि पनि प्रधानमन्त्री 70 वर्ष, माधव नेपाल 69 वर्ष, अब 70 वर्षमै लाग्ने स्थितिमा हुनुहुन्छ। वामदेव गौतम चाहिँ 70 पार भइसक्नु, 74 मा पुग्नु भएको छ। अमृत बोहरा त्यही ढङ्गले चाहिँ पाकै हुनुभएको छ। यो कोर अफ लिडरसिपका नेताहरू हाम्रो पार्टी स्थापना सञ्चालन गरेर यहाँसम्म आउनुभएका नेताहरू 70 माथिको जेनेरेसन भइसक्नु भएको छ। हामीले हिजो वैधानिक व्यवस्था 70 वर्ष उमेर पुगेपछि रिटायर हुने भन्यौँ, त्यो गरेका थियौँ। मदननाथ पस्रित, सिद्धिलाल सिंह, भरतमन अधिकारी त्यसै अन्तर्गत रिटायर हुनुभएको हो। नेकपा बनेपछि त्यो व्यवस्था खारेज भयो, अहिले त्यो मौजुद छ। 2 अवधि कार्यकारी नेतृत्व र 70 वर्षको उमेर हद। कतिपय हामीले चिनिया कम्युनिस्ट पार्टीका सकारात्मक अनुभवलाई पनि सिक्ने, अनुकरण गर्ने कोसिस गरेका थियौँ। अहिले त्यो चाहिँ अभ्यासमा कता कता पन्यालो बनेको स्थिति छ। तर कुरा के हो भन्नुहुन्छ भने अब नेकपा एमालेको नेतृत्व 60-70 को जेनेरेसनमा, उमेर समूहमा मूल नेतृत्वमा मानव केपी शर्मा ओली फेरि कन्टिन्यू हुनुभयो। देशभरिको नेता कार्यकर्ताले त्यसो भन्यो भने पनि उहाँको वरिपरि चाहिँ अब त्यो ढङ्गको पार्टी पङ्क्ति बन्छ। अब चाहिँ के हो भने चाहेर पनि नचाहेर पनि 70 माथिको पुस्ता रिटायर हुने, 60 माथि 70 मुनिको पुस्ताले चाहिँ नेतृत्व गर्ने स्थितिमा हामी जान बाध्य छौँ। किनभने स्वास्थ्य स्थिति, त्यसपछि सक्रियता, अब यी धेरै चिजले व्यक्तिका उमेर सँगसँगै, उमेरको स्थिति सँगसँगै व्यक्तिका कार्य सम्पादन त्यहाँ पुग्न बाध्य पार्छ, परिस्थितिले त्यो बाध्य पार्छ। यो 10 बुँदे, म ठिक कार्यक्रमको 1 मिनटमा सक्नुहोस्, 10 बुँदे जुन सहमति जारी भयो नि, यो घिउ बेचुवा र तरबार बेचुवाको जस्तो कथा त हुने होइन कि? यसो नभनौँ, हाम्रो पार्टीमा घिउ बेचुवा पनि हुनुहुन्न, तरबार बेचुवा पनि हुनुहुन्न। पार्टीको अब 2 चोटि प्रधानमन्त्री, 21 महिना प्रधानमन्त्री, 16 वर्ष पार्टी प्रमुख, 8 वर्ष पार्टी प्रमुख, 14 वर्ष पार्टी प्रमुख भएका नेताहरू नै उहाँहरू हुनुहुन्छ। अब जनताले गुनासो चाहिँ गरेका छन्, यो झगडा, यो हानथाप किन गरे होला, मिलाउनु भयो, राम्रो भयो भनेका छन्। साँच्चै मिलेको यो चाहिँ अब मिलेको ठाउँमा पुगेको छ। यसको कार्यान्वयनमा, यो मिलेको कुरोलाई कार्यान्वयनमा, यसका जोड र कोणलाई इमान्दारितापूर्वक कार्यान्वयनमा हामीले हेर्नुपर्छ र मिल्नुको विकल्प नभएर नै मिलेको हो भन्ने हिसाबले पनि हामीले बुझ्नुपर्छ। किनभने हामी नमिल्दा हाम्रो काँधमा चढेर हामी माथि शासन गर्न
हामीलाई फुटाएर म्याकियाभेली थ्योरी अनुसार फुटाउ र राज गरेको ठाउँमा आफ्नो योग्यताले होइन फुटाउ र राज गरेको ठाउँमा त देउबा आउने हुनुभयो नि, प्रचण्डले घुमाउने हुनुभयो नि। हाम्रो कार्यदल बसिरहेछ, प्रचण्ड चाहिँ जनै खटिरहेको बिरामी भेट्न जानुभयो नि त, 1 घन्टासम्म बिरामीसँग उहाँले भलाकुसारी गर्नुभयो नि त। त्यसका रिफ्लेक्सनहरू पनि त बजारमा प्रकट भयो नि त। यो पार्टी मिलाउने, पार्टीलाई संस्थागत रूपमा अगाडि बढ्न दिने भन्दा पनि फुटाउने, खेलाउने, अनि त्यो चाहिँ जनताको मतले, जनादेशले, विश्वासले, समर्थनले, बहुमतले होइन कि आफ्ना यस्तै खेलकुदले हावी हुन खोज्ने जुन परिपाटी छ, एक हिसाबले हाम्रो कार्यदलले यस्ता चलखेललाई असफल पारेको हो भन्ने बुझेको छु मैले। हस्, धन्यवाद साहित्य यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सूर्य थापा, प्रधानमन्त्रीका प्रेस सल्लाहकार तथा केन्द्रीय सदस्य, प्रचार विभागका उपप्रमुख। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जो मार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।